Namaste everyone, today I am going to make you known about the topic major differences between microprocessor and microcontroller, which is again the subtopic of the chapter introduction to microprocessor. Let's start our topic. Major differences between microprocessor and microcontroller चाहिँ धेरै पटक एग्जाममा सोधेको क्वेशन हो कहिले कहिले सोधेको त्यो मैले लेख दिया छु 019 स्प्रिङमा हैन 018 स्प्रिङमा 17 फलमा अनि 014 को त स्प्रिङ फल दुईटीमा सोधेरा छ हैन यो जनरली सर्ट नोटमा सोधिरा हुन्छ हैन अनि यसलाई डाइरेक्ट एग्जाममा कसरी लेख्ने त्यही तरिकाले मैले यहाँ भदुरहरुलाई यहाँ बताइदिन्छु हैन अनि यसरी द मेजर डिफरेंसेस बिटवीन माइक्रोप्रोसेसर एन्ड माइक्रोकन्ट्रोलर इज रिटेन बेलो इन टेबल हैन यस्तै टेबल बनाएर मजाले लेख्न सकिन्छ हैन अनि यो एउटा साइडमा माइक्रोप्रोसेसर अनि यता माइक्रोकन्ट्रोलर हैन अनि कुनै पनि कुराको डिफरेंस लेख्दाखेरि सबभन्दा पहिले चाहिँ त्यसको डिफिनिसन दिनुपर्छ हैन अनि पछि जे छ मेजर डिफरेंसहरु त्यो लेख्ने हो अनि यहाँ हेर्नु त यो माइक्रोप्रोसेसर इज एन आईसी which contains only CPU अर्थात CPU मा हुने arithmetic logic unit register unit and control unit हैन माइक्रोप्रोसेसर ले मात्रै चाहिँ एउटा यो एउटा IC हो जसले CPU मात्रै कन्टेन गर्छ अनि माइक्रोकन्ट्रोल इट इज एन IC contains माइक्रोप्रोसेसर इनपुट आउटपुट डिभाइसेस एन्ड मेमोरी इन अ सिंगल चिप यसले चाहिँ माइक्रोप्रोसेसर इनपुट आउटपुट डिभाइसेस एन्ड मेमोरी एउटा सिंगल चिपमा नि यसले कन्टेन गर्छ हैन अनि यसलाई फिगरमा हामीले यसरी देखाउन सक्छौ हैन माइक्रोप्रोसेसर त्यसको एएलयू रजिस्टर युनिट कन्ट्रोल युनिट अनि माइक्रोकन्ट्रोलरलाई यो माइक्रोप्रोसेसर युनिट मेमोरी युनिट अनि इनपुट आउटपुट डिभाइसेस युनिट यसरी फिगर बनाइदिदा झन् राम्रो हुन्छ हैन अनि त्यसपछि यसको यो मेजर डिफरेंसेसहरुलाई मैले यो कसरी याद गर्ने भनेर सजिलो तरिकाले याद गर्ने भनेर सबैको मेजर डिफरेंसहरुलाई हैन मैले एउटा हैन ट्रिक बनाएको छु हैन त्यही ट्रिककै आधारमा म हजुरहरुलाई यो भन्न गइरहेछु हैन फ्ल्याक्स पिन भनेर हैन एफ यहाँ यसको हरेकको मिनिङ छ के जस्तै एफ भनेपछि फ्ल्याक्सिबिलिटी हैन अनि फ्ल्याक्सिबिलिटी बाट मैले यसरी यसलाई गरे कि फ्ल्याक्सिबल माइक्रोप्रोसेसर इज फ्ल्याक्सिबल इन डिजाइन देन माइक्रोकन्ट्रोलर अनि माइक्रोकन्ट्रोलर इज लेस फ्लेक्सिबल इन डिजाइन देन माइक्रोप्रोसेसर त्यसपछि लेभल यो इट फोकस माइक्रोप्रोसेसर फोकस अन इन्टेन्सिभ लेभल अफ अपरेशन एन्ड माइक्रोकन्ट्रोलर फोकस अन बिट लेभल अफ अपरेशन त्यसपछि एलाई मैले स्मल गर्दिया छु यसको यहाँ कुनै त्यसको छैन त्यही भएर यो मिलाउनलाई पहिले याद गर्न सजिलो होस् त्यसको लागि ए दिएको अनि सी भनेपछि कस्ट हैन माइक्रोप्रोसेसर इज कॉस्टियर एंड लार्जर इन साइज देन माइक्रोकंट्रोलर एंड माइक्रोकंट्रोलर इज लेस कॉस्टियर देन माइक्रोप्रोसेसर एंड स्मॉलर इन साइज देन माइक्रोप्रोसेसर त्यसपछि तपाईको पी पी मा मैले स्क्वायर दिया छु अर्थात दुईटा पी एउटा त पी भनेपछि एउटा पावर हैन अनि पावर भनेपछि यो माइक्रोप्रोसेसर हेज हाई पावर कन्जम्पसन हैन अनि माइक्रोकन्ट्रोलर हेज लो पावर कन्जम्पसन बिकज ऑल चिप्स आर इन्टिग्रेटेड इन सिंगल चिप किनभने सबै जे जति यसमा चिपहरु छन् हैन त्यो सबै एउटै चिपमा इन्टिग्रेट गरेको छ त्यही भएरले यसले त्यो भन्दा कमी पावर कन्जम्पसन गर्छ हैन अनि त्यसपछि एउटा पी भनेपछि पर्पस हैन अनि पर्पस भनेपछि यो माइक्रोप्रोसेसर इज युज्ड इन जनरल पर्पस एप्लिकेशन लाइक इन पर्सनल कम्प्युटर बट माइक्रोकन्ट्रोलर इज युज्ड इन स्पेशल पर्पस एप्लिकेशन हैन त्यसपछि आई भनेपछि आईसी चिप त्यो मैले सुरुमा नै डिफिनिसनमा नै भन दिए हैन अनि एन भनेपछि नेचर हैन नेचर यो माइक्रोप्रोसेसर इज भर्साटाइल इन नेचर wherever microcontroller is specific in nature हैन अनि त्यसपछि हामीले त्यो क्लक स्पीड को कुरा गर्दाखेरि यो माइक्रोप्रोसेसर हेज
बेटर क्लॉक स्पीड, फास्टर क्लॉक स्पीड देन माइक्रोकंट्रोलर। यसको यो माइक्रोकंट्रोलर को चाहिँ क्लॉक स्पीड यो माइक्रोप्रोसेसर को क्लॉक स्पीड चाहिँ माइक्रोकंट्रोलर भन्दा बढी हुन्छ हैन, त्यो मैले यहाँ इन्क्लुड गरेको छैन किनभने चार मार्कमा सोध्छ यति यसमा आठवटा पॉइंट आइहाल्छ नि, एटवटा पॉइंट लेख्दा सफिसिएंट हुन्छ त्यो। अनि लास्टमा एउटा एग्जांपल हैन यसको, जस्तै आर्डिनो माइक्रोप्रोसेसर को रोबोटिक्स हैन, अनि माइक्रोकन्ट्रोलर को एग्जाम ट्राफिक लाइट कन्ट्रोलर ETC हैन, यति लेख्दिता सफिसिएंट हुन्छ हैन। अनि हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अहिले सम्म यदि मेरो च्यानल सब्स्क्राइब गर्नु भए छैन भने सब्स्क्राइब गर्दिनु होला, ताकि मैले राख्ने भिडियोहरु तपाईनिर सबभन्दा पहिले पुगोस्। थ्याङ्क्स फर वाचिङ, थ्याङ्क यू।